नमस्कार, कार्यक्रम टोल टोलमा यहाँहरूलाई स्वागत छ। म विपना चन्द। आज हामी धनगढी उपमहानगरपालिका वार्ड नम्बर 12 आइपुगेका छौँ। यहाँ बसोबास गरिरहेका बासिन्दाहरूका समस्याहरू के रहेका छन् त भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार। तपाईँको नाम, ठेगाना? मन 12 नम्बर। नाम? तुलसी चौधरी। तपाईँको यो 12 नम्बर ओडामा, तपाईँको यो टोलमा के समस्याहरू छ त? हाम्रो यहाँ यी समस्या यी टोलमा धेरै समस्या छ। यहाँ समस्याका का भाव हमारी नेटन हम रहन है जत्रा सरकार से पठाई ही थे, फिर वो पैसा सब खा देते हैं। आओ वोट मांगे थे घर घर में, हमरे कटरा वोट दे थी हम रहन है, कुछ चीज़ के सहयोग नहीं दिले हुई, कुछ चीज़ के सहयोग नहीं दिले हुई हम रहन है। और हमारो जौन घर बनाए के लग सरकार पैसा देले है 1-1 लाख रुपये, वो फिर नेटन खा दे। तपाईले पाउनु भएन? हाँ, पाए छैन। कहिले दिएको? यही साल चाहिँ बुझे हो, जहाँ जहाँ देहौ बर्दियामा कसैले दियो कसैले दिए छैन। हाम्रो शिविरमा पनि हामी पानी पाए छैनन्, काठ पनि हामी पैसा हालेर लियो, कठो फेर पैसा लेके ले ली। आब ओहिने हमार पैसा तुहरे कठो ले लेटो कहिके नहि देले, देबे नहि करलै ओहिने नहि देब कहिके। बर्दियो घर बनैना ओहिने काठ फेर भेटैलै चौखुट 1-1 लाख रुपये फेर भेटैलै बर्दिया कमुइया। हमार संगक मुक्ति हुई लोला। और हम रहन है जून यहाँ के नेटन हम रहन है कथा शिविर में सब शिविर के कमुइया को चकाचक था। हमरो कट्टी समस्या था, न खाने था, न निंगने बाटो राम्रो था, न खाना को सुख था, कई चीज के सुविधा दिए छ। अनि खाने पानी को पनि समस्या छ भन्नुभयो, पहिले कहाँबाट ल्याएर पिउनुहुन्छ? पहिले त थोरै त्यही मुन्चरी के रेट गरस के नलका दियो, त्यही थोरै थोरै पानी आयो, छुलुक छुलुक त्यति मात्र पानी, ओहे पानीले गुजारा गरली। वहाँ बोरिङ रह्यो मनहेरक, बोरिङमा हाम्रो कपडा धोइ जाए। यहाँबाट उता पुग्न कति टाइम लाग्छ? धेरै टाइम लाग्छ, वहाँ कपडा धोइ जाए सब शिविरके वहाँ जाए कपडा धोइ वहाँ जाए। तब बल्ल बल्ल डेलै ते नल गरैलै, 5-5 जनहनके ग्रुपमे हे नल देहल, ओहे रेत करस काका बेस देहल। आब बेस गइ गेल त्यहाँ हम रहन कोही पनि हेर्दैन। अनि रोडको समस्या पनि छ भन्नुभयो, कति वर्षदेखि भोगिराख्नु भएको छ यो समस्या? धेरै जबसै यही शिविरमे बसे हो तबसै रोडके समस्या छ हाम्रो। कति पनि विकास भएन? कति पनि विकास दिए छैन। अनि तपाईँले त्यो बेलादेखि अहिलेसम्म समस्याहरू भोगिराख्नु भएको छ, यहाँको सरकार स्थानीय सरकार वडाध्यक्षलाई भन्नु भएन हाम्रो टोलमा यस्तो समस्या छ भनेर? समस्या हाम्रो आउँछ वटै त्यही रोडमा पूर्वक टोलमा सब चिजको सुविधा के तालिम उलिम दिन्छ हाम्रो यहाँ यही पश्चिम टोलमा दिँदैन। के को लागि तालिम? अब कसैले त तालिम गरेर मात्रै पेट पाल्यो, कसैको त घरमा खानै नजुर्ने त्यस्तो गरे हुँ। तपाईँले पाउनु भएन तालिम? अँ, म तालिम गरेन, एकचोटि झगडा गरिदियो त्यही भएर मलाई सुगर पालनके मात्रै तालिम दियो, त्यति म गरेछु। अनि अब तपाईँको यो टोलमा अनि तपाईँहरूको लागि कस्तो सेवा सुविधाहरू चाहियो? हाम्रो त अब हाम्रो छोराछोरी सुविधा पाउन् सब चिजको तालिम पाओस् भनेर हाम्रो मान छ होइन। सब चिज हाम्रो रोडको पनि रोड राम्रो बनाइदिनु, नाली राम्रो बनाइदिने। अनि हाम्रो पनि यही शिविरमा कसरी 3 कट्ठाको हिसाबले जग्गा दिउँ कहल सरकार बोलल, 3 कट्ठामे हाम्रो यहाँ 2 कट्ठा फेर पुगल, मुस्किल से 2 कट्ठा हो। किन पहिले 3 कट्ठा भनेर पछि 2 कट्ठा? अब यी रोड हेर्नु वटा ऊ डगरमे है, 80 के वहाँ मिलल है हमार, हाम्रो यहाँसम्म जगह रहे। ऐलानी बना के हम रहन है यहाँ नहीं डेले, हम रहन ऊ हमार हम रहन है देहल नम्बरी बना के ऊ हमार लम्बरी में बाई रोड लम्बरी में बा। आप अजय रोड बाढ़ी टे अजय हमरो घर पछाड़ी जाने हो, हमरो के जगह बचिन्छ? तरकारी खाने मात्र टे हुन्छ।
त्यति छ हाम्रो समस्या। अनि तपाईँले तालिम पनि भन्नुभयो, कस्तो तालिम दिएपछि तपाईँहरू कस्तो रोजगार गर्न चाहनुहुन्छ? अब हाम्रो छोरी छोरा छ, तालिम दियो भने हाम्रो छोरी छोरा गर्छन्, छोराछोरी। अब त्यो म बुढो भइसकेको कहाँ म त्यो गर्न सक्ने होइन, होइन। नाति छ, नटना छ, छोरा छ, बुहारी छ, त्यही पायो भने उनीहरू तालिम पायो भने केही त्यो व्यापार गर्छन्, केही व्यापार गर्छ, कसैले दोकान हाल्छ, जे तालिम दियो भने जे गर्छन्। अब हामी त्यो उमेर गइसक्यो, अब मर्ने अवस्था आइहाल्यो, अब हामी के गर्न सक्छौँ? अनि के भन्न चाहनुहुन्छ सरकारलाई? के भन्न चाहनुहुन्छ? यही हाम्रो शिविरमा सब चिजको सुविधा बनाइदिनु हाम्रो छोरा छोरीलाई। त्यही हाम्रो पनि एउटा समूह बनाएको छु होइन, त्यहाँ पनि हाम्रो त्यहाँ सानो हाम्रो ऊ छ, झोपडी छ, त्यही हाम्रो झोपडी बैठकको झोपडी पनि बनाउन सकेन। त्यहीले त्यहाँ त्यहाँ छ, अब अर्का घरमा हाम्रो त्यही सहकारीको ऊ दिएछन्, सहकारीको थाई गरायो, थाई वही हाम्रो सब छ, हाम्रो भवन घर पनि चाहने हो सही महिला सहकारीले, भवन घर पनि चाहिन्छ। अनि अरू अरू त्यही हाम्रो सुविस्ता त्यही हाम्रो उठाई पनि गरेछ समूह, हाम्रो नाति नटना पनि हाम्रो त्यही व्यापार गरेर सहकारी बढायो भने हाम्रो नाति नटना पनि काम पाउन सक्छ, हाकिम पनि बन्न सक्छ, सरकार सहयोग गरे भने त्यही समूहमा सहयोग दियो भने, सरकारी समूहमा सहयोग दियो भने त्यहीले उसैमा हाम्रो खातामा हालिदियो भने हाम्रो नाति नटना त्यो पनि जागिर बनाउन सक्छन्, त्यही हाम्रो बच्चाहरू पनि बैङ्क बनाउन सक्छ, हाम्रो सोचाइ छ। अब सरकार सुन्दै सुन्दैन, कुरै सुन्दैन। यहाँको वडाध्यक्ष अनि तपाईँको टोलमा कतिको आउनुहुन्छ? हाम्रो टोलमै त आउँदैन, यहाँको अध्यक्ष भोट मात्रै माग्न आउँछ। उसरी आउनु भएको छैन त्यसपछि? घुम्न आउँदैन, भोट माग्न आउँछ, अनि फुलको माला लगाएर घुम्न आउँछ, मलाई स्वागत गरौँ भनेर घुमेर जान्छ, त्यति हो, त्यही कुरा हो। हस्, धन्यवाद। नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार। तपाईँको नाम ठेगाना? मेरो नाम रेखा देवी है, वार्ड नम्बर 7 मनेर। अनि तपाईँको यो वडामा के समस्याहरू छ तपाईँको टोलमा? समस्या त कति छ, कति बाटो यस्तै छ, हामी आएदेखि बाटो यस्तै छ, बाटो बनाउन भनेको खानेपानीको दुःखै, बाटोको दुःखै। अब नेताहरू भोट माग्ने बेला आउँछन्, भोट चाहियो दिदी बहिनी आमा बाउ भनेर चिन्छन्, भोट के सकिसकेपछि चिन्दैन, कसैले पनि चिन्दैन। आएपछि पछि अनि पछि यिनीहरूलाई ओहो तपाईँहरू त भोट माग्यो चिन्दा, अँ चिन्दैन हामी त, खै देखा जस्तो लाग्यो भन्छ नेताहरू। त्यही हो यहाँको समस्या भन्ने कुरा, बाटोको सबभन्दा खानेपानीको समस्या, बाटोको समस्या हामीलाई सबभन्दा। अब नेताहरूलाई कसलाई भन्नु, भनेपछि हामीले गऱ्यौँ भने कोही सुन्दैन, हामीले भन्नु कसलाई भन्नु? अनि यो बाटोले गर्दा तपाईँहरूलाई यताउति हिँडुल गर्न कतिको समस्याहरू भइरहेको छ? समस्या भन्नुहुन्छ, यो बाटो हिँड्न लागेपछि मान्छे हिँड्ने बाटो रुँदैन, हेर्नु उताबाट गाडी आयो, यताबाट गाडी आयो, बिचमा मान्छे चेपिने खालको समस्या छ, हेर्नु। अनि हामीले बाटो छोडेर साइड लाएर कुलामा छिर्नुपर्छ अनि हिँड्नको लागि हामीले। अब समस्या अब नेताले बुझ्दैनन्, गरिब मान्छे त अब बाटो हिँड्ने जनता त बाटोमा हिँड्छन्, नेताले त बुझ्दैन, त्यहाँ त जस्तो त ठिकै छ भन्ने भए, अहिले साल हामीले भन्यो अहिले साल बन्छ किन, अहिले साल बन्दैन, अहिले साल अलिकति नाली आएछ, 7 नम्बरको आएछ नि, 12 नम्बरको पनि आएको छैन, हेर्नु 7 नम्बरको आएछ, 7 नम्बरको आएर अब नाली बन्छ कहाँसम्म बन्ने हो, अब त्यो बाटो त अर्को साल अर्को साल कति साल लाग्ने बाटो भने त्यो थाहा छैन अझै। अहिले कति वर्ष भयो बाटोको अवस्था यस्तै रहेको? हामी कति तपाईँ कति सालमा आएको, लगभग धेरै भयो, लगभग 10-12 वर्षभन्दा बढी भइसक्यो हामी यहाँ आएको, त्योदेखि बाटो यस्तो यस्तै छ, कति पनि विकास भएन, केही विकास भएको छैन, जस्तो थियो त्यस्तै छ। विकास होला भन्ने त कुनै आधार छैन, या विकास होला नेताले विकास गरेर त कुनै चान्सै छैन। ल, नालीले गर्दा के समस्या हुन्छ? अब नाली बर्खामा हेर्नु, यो कच्ची नाली भरेर घरभित्र पानी पस्छ, अब गाउँतिरको पानीमा सबै त खोलेछ, पानी पुरा पसेर घरभित्र पानी पस्न आएको थियो यसपालि, हेर्नु। अब पानी पसेपछि गुहार माग्न गएपछि अब हामीले के गर्ने रे, यताको 7 नम्बरको पानी हो, जता जाउँछ मतलब छैन, घरभित्र पस्छ पनि मतलब छैन भनिदिन्छ यहाँको मान्छेले, अनि के भन्नु? अनि तपाईँले यो समस्याहरूको बारेमा यहाँको वडाध्यक्षलाई भन्नु भएन? वडाध्यक्ष कति भनिसक्यो, वडाध्यक्ष त यहाँ गाउँको भलमनसा छ, हेर्नु 7 नम्बरको भलमनसालाई हामीले भन्छु, भलमनसा टेर्दैन, हेर्नु टेर्दैन भलमनसा, जति भन्नु त्यसलाई गाली गर्नु जे भन्नु ऊ टेर्दैन, उसले सालमा हो महिनामा उसले आफ्नो पाउने ज्याला पाउँछ, उसले काम भन्यो केही गर्दैन,
वडाध्यक्ष त आउँदै आउँदैन त, कुरै सारिदिनुहोस् भन्न गए पनि उसले टेढ पुछ लाउँदैन, अँ गर्ला नि गर्छन् नेताहरूले, चिन्ता नगर्नुहोस्, हुन्छ हुन्छ पक्नुहोस् पक्नुहोस् मात्रै भन्ने हो तिनीहरूले, कसैले केही गर्दैन। तपाईँहरूको अब यो टोलको विकासको लागि के सेवा सुविधाहरू चाहियो तपाईँहरूलाई? अब सेवा सुविधा त कतिपय थियो, अब सबभन्दा सेवा त हामीलाई बाटो बनिदिएको भए या नाली बनिदिएको भए, खानेपानी आइदिएको भए, यति सुविधा दिए पनि धेरै हुन्थ्यो। अब यही पाइँदैन त अब के सुविधा थियो, सुविधा सुविधा यिनीहरूले दिएन हामीलाई, दिन कुनै जान्छै छैन, केही दिँदैन यिनीहरूले, केही दिँदैन हामीलाई यिनीहरूले। खानेपानी अहिले कहाँबाट ल्याएर पिउनुहुन्छ? खानेपानी त अहिले हामी अर्को सरकार नलकाबाट खान्छौँ, खानेपानी अर्का नलकाबाट खान्छौँ। कति टाढा छ? टाढो छैन, यहीँनिर हो, यहीँनिरबाट ल्याउँछु, अनि लुगासुगा धुने चाहिँ मोटर, सानो मोटर लगाएछु, त्यही मोटर लुगासुगा धुने काम चाहिँ मोटरबाटै गर्छौँ हामी। अब कि त खानेपानी लिनु जानु पऱ्यो, वहाँ बाटोमा पुग्नु पऱ्यो हामीले, तर यहाँ कहीँ छैन, नलकाको पानी खान्छौँ, खानेपानी त छैन, सुविधा केही पनि छैन यहाँ। अनि यतातिर स्वास्थ्य चौकीहरू त्यो सबै सेवा छ? छैन छैन, बिरामी राति एक्कासी बिरामी हो, तपाईँको बिरामी हामीले पुग्नुपर्छ कि यहाँ मोतीचोक पुग्नुपर्छ हामीले हेर्नु, यहाँ केही सुविधा छैन, न स्वास्थ्य सेवा छ केही छैन। ऊ स्वास्थ्य दिदी छ, उसलाई के, उसलाई त बिचरा दिएपछि दिने हो, उसले त उसले पाउँदैन, उसले कहाँ दिन्छ? अनि यो वडामा स्वास्थ्य चौकी छैन? छैन छैन। कहाँ जानुहुन्छ? यही मोतीचोक पुग्छ हामी। कति टाढा छ तपाईँको यहाँबाट मोतीचोक? कति लाग्छ? आधा घन्टा लाग्छ यहाँबाट पुग्न, आधी घन्टा पौने घन्टा लाग्छ मोतीचोक पुग्न हामीलाई, प्राइभेट मेडिकल जानुपर्छ हामीले। अनि वडाले यो टोलमा स्वास्थ्य चौकी पनि दिएको छैन, अनि राति अचानक केही बिरामी भयो अचानक बिहानी चाहिँ हामीले कुदेर सरकारी अस्पताल पुग्नुपर्छ, तपाईँको बजार पुग्नुपर्छ, त्यसमा पुग्नुपर्छ हामीले, यहाँ कुनै सुविधा छैन तपाईँको। राति 12-1 बजी बिरामी चाहिँ कसलाई जानु, मेडिकल पनि खुल्ला हुँदैन, कुदेर मान्छे मर्नुहोस् त भए पनि वहीँ पुग्नुपर्छ हामीले, यहाँ कहीँ केही पाइँदैन हामीलाई, सुविधा छ छैन यहाँ भन्नु न। अनि वडाबाट महिला दिदीबहिनीहरूको लागि शिवमूलक तालिमहरू कतिको आएको छ त? अहिलेसम्म थाहा पाएको छैन, अब रोड हामी 7 नम्बरको आए पनि हामीलाई नानु कसैले भन्दैन हेर्नु, किनकि हामीलाई खै पहाडी भने हेला गर्छन् कि के हो, यिनको समूह अलग छ, तर हामीलाई कसैले मिलाउँदैन हेर्नु, थाहै पनि चल्दैन, आउँ त आउँछ, यिनीहरूले आफै गर्छन् के गर्छन् हामीले थाहा पाउँदैनौँ, थाहै पत्तै चल्दैन हामीलाई त। तपाईँहरू त्यहाँ गएर भन्नुहुन्न वडा भन्छौँ भनेपछि ल तपाईँ हाम्रो समूह हुनुहुन्न भनिदिन्छन्, टोलमा छौँ भने टोलमा त छौँ नि हामी, यिनीहरू काम परे दुःख पर्दा छ पर्दा हामी जान्छौँ नि त कुदेर, हामी पनि मान्छे त हो नि, यिनीहरू मात्रै त मान्छे होइनन्, हामी पनि यिनको दुःख पर्दा केही पर्दा कुदेर जान्छौँ, ए फानाको यस्तो भएछ, पहाडी भए पनि मान्छे हो नि हामी पनि, यिनीले हाम्रो समूहमा मिसाउँदैनन् हेर्नु, पहाडीलाई छुट्याइदिन्छ यिनीहरूले समूहबाट। अनि अब तपाईँहरूको टोलको लागि कस्तो सेवा सुविधाहरू चाहियो, के कस्ता कार्यहरू गरिदिनु पऱ्यो त? अब त्यही हो मेन भनेको हामीलाई बाटो हो नानु, बाटोको सुविधा, बाटो बनाइदियोस्, नाली बनाइदियोस् हामीलाई, खानेपानी ल्याइदियोस्, यति सुविधा गरे पनि धेरै हो हामीलाई। अब शिवमूलक तालिम त आउँछ होला, हामीले थाहा पाउँदैनौँ, आएको भए त हाम्रो पनि छोरी छ छोरा छन् तिनले पनि पाउँथ्यो होला नि, केही थाहै हुँदैन, केही कार्यक्रम आउँछ केही भत्ता आयो भने यिनीहरूले आफै खाइहाल्छ भने थाहै पाउँदैनौँ। कस्तो शिवमूलक तालिमहरू दिएपछि तपाईँहरू कार्य? अब केही नभए पनि अचेल त धेरै छ, ब्युटी पार्लर आएको छ तपाईँको, सिलाइ कटाइ छ, कति छ कार्यक्रम त धेरै छ तालिमहरू त, कुनै पनि दिदीको पनि चित्त त बुझ्थ्यो नि, हामीले पनि पायौँ भन्ने हुन्थ्यो नि, तर कुनै दिँदैन हामीलाई त खै किन। अब त्यो सरकारले कमाया एउटा कुरा छ दिदी, यहीँ दुःख नमानस, एउटा कुरो चौधरीलाई मात्रै न कि हामी पहाडलाई पनि के अरे देओस् के, कुनै चिज पनि काम हामीलाई पनि देओस्, कमाया मुक्ति मात्रै होइन कि जसलाई पनि देओस्, गरिब सबै के नेपाली जनता सबै गरिब छन्, धनी कोही छैन, सबलाई देओस्, शिव आएपछि तालिम सालिम सबलाई देओस्, यो न कि चौधरीलाई मात्रै आओस् पहाडलाई नआओस् कि सबलाई आओस्, चौधरी पहाडी सबलाई आओस्, सब मिलेर गरून्, त्यही भन्न चाहन्छु म त। हस् धन्यवाद। धन्यवाद। नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार। तपाईँको नाम ठेगाना? मेरो नाम सरस्वती चौधरी, वडा नम्बर 12 हिम्मतपुर कमाया शिविर। अनि तपाईँको यो टोलमा के समस्याहरू छ त? टोल त त्यही सबभन्दा हाम्रै बाटोको समस्या छ, साँग्रो बाटो छ, एउटा गाडी आए पनि अर्को गाडी मान्छे नालीमा आएर बाटो काट्नुपर्छ, हिँड्ने त्यही बाटो समस्या छ, सबभन्दा त बाटोको समस्या छ, अरू अब यो खानेपानीको पनि समस्यै छ। बाटोको समस्याहरू भोगिरहेको अहिले कति वर्ष भयो? हाम्रो त अहिले भयो अब कमैया मुक्त भएदेखि अब बाटो अब 2-3 वर्ष त अब लगभग अब बसेको बस्ने बित्तिकै पनि कुनै चिज हुँदैन होइन, अब बिस्तारै बिस्तारै हुन्छ, बिस्तारै सबै नेताहरूले बिस्तारै हुन्छ हुन्छ भने अब त्यो बिच टोलमा त सबै नेताहरू छन्, तिनी त आफ्नो आफ्नो टोलमा सुरुमा सबै चिज मगाउँछन्, हाम्रो यो टोलमा त अब नेताहरू पनि मान्छे कोही थिएन, अब नेता मान्छे पनि कोही नै आफै, हामी त यो पहिला सुरुमा मुक्ति भएपछि अनि यो टोलमा हाम्रो हिलो हिलो हिँड्छौँ भनेर हामी पहिला यत्रो समूहको आमा समूह बनाएको थियो, त्यो आमा समूहको
सबै मान्छे मिलेर हामीहरू यत्रो सानो बच्चा लिएर पनि नगरपालिकामा गएर जुलुस जस्तै लगाएर पनि गिराबिल हामीले जसरी तसरी यहाँ हलाएँ, हाल्न त लगाएँ, त्यो साल आयो गिराबिल हाम्रो पातलो गरेर पनि हालिदियोस्, अलि हिलोमा हिँड्न त समस्या परेन। अब त्यस्तो गर्दा गर्दा कतिसम्म त्यस्तै हुने, अब त खाल्टा खुल्टीमा पनि गिराबिल हालिदिन्नन्, अब त झन् नेता बने, आफ्नै गाउँको मान्छे पनि नेता छन्, जान्ने बुझ्ने भए, अब त न खाल्टोमा पनि गिराबिल हाल्छन् न बाटो, कहिले बनाइदिन्छौँ बाटो भन्दा ए बोठाल्न माग्न आएपछि बनाइदिन्छौँ बनाइदिन्छौँ भन्छन्, अनि कहिले बनाउने त, अब बनाइदिन्छौँ बोठाल्नु, हामी जित्यो भने तपाईँको बाटो बनाइदिन्छौँ रोड बनाइदिन्छौँ, किन चिन्ता गर्नुहुन्छ भन्छन्, तर अब बनाइदिन्नन्, बनाउँछु त भन्छन्, आशा दिलाउँछन्, बोट हाल्ने भएर जित्छन्, पछि जान्छन्, पछि बोट हालेर सकियो भने कोही नेताहरू आउँदैनन्, चिन्दैन भनिदिन्छन्, कस्तो बाटो छ, नत्र बोट हालिसके पनि ए जिते मैले, तिमीहरूको बाटो कस्तो छ के छ गाउँ समाज कस्तो छ भनेर सोधपुछ गर्न आउनुपर्ने नि, आउँदैनन्, मुखै देखाउँदैनन् त्यहाँदेखि। अनि तपाईँको यो टोलमा वडा अध्यक्षले यहाँको के विकास गरेछ, के तपाईँहरूको लागि के सिमुलुक तालिमहरू दिएको छ, अनि तपाईँको टोलको लागि के कस्ता कार्यहरू गरेको छ अहिले? मेरो टोलमा त अझसम्म हाम्रो टोलमा त केही पनि आएको छैन, उस्तो हाम्रो टोलमा त त्यस्तो केही देखा परे छैन, त्यस्तो अब अझसम्म यो बाटोको पनि यो तार पनि हाम्रो यो पोलको बल्ल बल्ल यो पोल आयो, झगडा गरी गरी पोल त आयो, यति लामो लामो छ हेर्नु, कहाँ बिजुली त आएछ, बल्ल बल्ल बिजुली त झगडा सगडा गरेर सबै मागिसकेछौँ आएछ, तर हेर्नु धेरै लामो भएको छ हेर्नु पोल हाम्रो, अनि बिचमा तार पुरा लामो भएर लप्किया छ, अनि त्यो आगो उड्छ हेर्नु तारमा, आगो उड्छ, झलझली आगो उड्छ, अलिकति हुरी हावा पनि आगो झलझलझली उड्छ, अझै हाम्रो मेरो विचार के छ भने अझै एकुन्टा बिचबिचमा ल्याएर पोल गाडिदिए त झन् राम्रो हुन्थ्यो, किनकि हामी कमैया मान्छे, अब कमैया भनेपछि कोही अब किनेरै बसेका छन्, अब कोही कमैया, हामी कमैया हौँ म त, अब सानो सानो घरहरू हुन्छ, अब जस्तै कि तार तपाईँको तल भएपछि कहीँ बाइचान्स आगो लाग्न सक्छ, अब झलझली आगो उड्छ होइन तार लप्कियो भने, अनि मेरो विचार त के छ कि हाम्रो यो मैले भनेको कुरा कसैले सुने पनि नेताहरूले हाम्रो यो सबभन्दा एउटा पोल ल्याएर गाडिदियोस् यहाँ, किनकि लामो हाम्रो ऊ छ, एकदम तार लप्किएको छ पोल हाम्रो, धेरै टाढा टाढा छ यहाँ, तर यो हाम्रो अब आगो उठ्ने समस्या छ, आगो उड्छ, मेरै घरनिर पनि आगो उड्छ, त्यहाँनिर हेर्नु झलझली यहाँनिर आगो उड्छ, बाइचान्स अब मान्छे हिँड्ने डुल्ने अब काम गरेर खाने मान्छे राति बिराती आउँछन्, त्यसरी आगो उठ्यो भने बाहिर केही हुन घटना पनि हुनसक्छ, त्यही भएर मेरो सोचाइ त यही छ, पोल एउटा चाहिँ बिचबिचमा गाडिदिउन्, अरू हाम्रो राम्रो बाटो बनाइदिउन्, अहिले त हाम्रो साङ्ग्रो बाटो छ, एउटा गाडी हिँडे पनि काम गरेर अब राति 10 बजे 11 बजे काम गरेर आउँछन्, अनि अब हिँड्ने बाटो पनि हुँदैन, बढी मान्छे हिँड्दाखेरि अब चोटपटक लाग्न पनि सक्छ होइन, अब त्यही हो, अलि हाम्रो कुरा सुनेर अलि हाम्रो दुवैतिरबाट अलि चाक्लो रोड गराइदिनु, राम्रो रोड बनाइदिनु, हामीलाई काम गरेर हजुर अलि हामीले जग्गा दिन्छौँ, हामी राम्रो रोड बनेपछि त हामी दुवैतिरबाट अलिअलि दिन्छौँ, तर हाम्रो रोड राम्रो बन्नु पऱ्यो, किनकि काम गरेर खाने मान्छे अब आउँछन् राति बिराती, हिँड्ने बाटो पनि अप्ठ्यारो नहोस्, अलि राम्ररी बनाइदियोस् भन्ने मेरो यही विचार छ। तपाईँहरूले त्यो आफ्नो ज्यान जोखिममा नि राख्नु भएको छ यता त्यो तारले गर्दा, अनि रोडको पनि दुर्घटना हुने सम्भावना धेरै छ, यो समस्याहरू बारेमा कति अध्यक्षलाई गाडी पल्टाएछन्, कति मान्छेले यहाँ अब गाडी सागी टक्राएको छन्, हेर्नु उताबाट आउँछ उताबाट आउँछ, हिँड्ने बाटै हुँदैन, अनि अब वडा अध्यक्षलाई त मैले आफ्नै मुखले त अस्ति नै हाम्रो यहाँ बैठक थियो, यहाँनिर 7 नम्बरको 12 नम्बरको अध्यक्ष सबै आएको थिए, त्यतिखेर पनि अब हाम्रो अध्यक्षले के भन्नुभयो कि अब सुने हाम्रो अध्यक्षले के भन्नुभयो कि अब जस्तै कि पहिला यो नमुना देखाऊ अनि मात्रै उताबाट बचेत आउँछ अरे, अनि 7 नम्बरको अध्यक्षले भन्नुभयो, वडा अध्यक्षले भन्नुभयो 7 नम्बरको जस्तै कि तपाईँको यो नमुना देखाए पनि अब यो दुवैतिर बाटो अब देखाइदिए भने अनि निकालिदिए भने अब हाम्रो यहाँ दिनलाई बाटो दिनलाई पनि सजिलो हुन्छ दुवैतिरको, अनि हाम्रो 12 नम्बरको अध्यक्षले चाहिँ भन्नुभयो अहिले नाइ रे, अब पछि जब बचत आउँछ तब गर्ने रे, अनि जब बचत आउँछ अब कतिखेर बचत आउँछ कतिखेर, त्यतिखेर त मान्छे अनमल्न पर्छन् नि त, अब अपर्झट बचत आइसक्यो भने कतिखेर निकाल्ने त यहाँ बाटो हामीलाई,
अब फेरि यहाँ बाटो मान्छेलाई जुट्याउँदा यताउता सल्लाह गर्दा गर्दा फेरि त्यो बजट अल्मलिएर अन्तै हालिदिन्छन् कि अब जहीँ देख्छन् हाल्ने बाटो त्यहीँ हालिदिन्छन्। अब नै कि यो यो ठाउँमा हामी यस्तो समस्या छ यसको लागि बचाएर राखिदिउँ यही यो यो टोलमा हालौँ भन्ने अँ कोही सोध्दिनँ हाम्रो यता त कोही सोध्दैन। तपाईँको यो टोलको लागि अब स्थानीय सरकारले कस्ता कार्यहरू गरिदिनु पऱ्यो तपाईँहरूको सेवा सुविधाको लागि? हाम्रो सेवा सुविधाको लागि हाम्रो टोललाई त सबैले हेलाहाई गर्छन्, यो पश्चिम टोल भनेर हेलाहाई गर्छन्। हेर्नु म त भनिदिन्छु, नेताहरूले सुने पनि म त यो पश्चिम टोललाई हेलाहाई गर्छन्। पश्चिम टोलको कोही नेता पनि छैन हाम्रो, हामी केही भयो भने आफै जनता उठेर के जान्छौँ, भोट माग्ने बेला आउने बेला घर घरमा आउँछन् नेताहरू। अनि लास्टमा चाहिँ यो बाटो बनाउँदाखेरि केही बट्टी यो बेग्रेर कोही नेता झाँकी झाँक्दैन, यस्ता छन्। हाम्रो टोलमा कोही नेता पनि छैन। हावाहुरीले अस्ति घर उडायो, कति मान्छेको घर अस्ति हजुरलाई पनि देखाएको छु, त्यहाँ तपाईँले फोटो पनि खिच्नु भएको छ। हुरी उडाएर पनि मान्छेले राहत पाएन, किनकि जसको घर उडेन, जसको घर मकान छ त्यो लेन्टरवाला घर छ त्यस्तो मान्छेले चाहिँ पाएछन् हेर्नु, अनि जसको घर उडाएको छ त्यो मान्छेले चाहिँ पीडित मान्छेले पाएको छैन। यहाँ यस्तो पनि छन् नेता यहाँहरू, किन राहत दिएनन् त त्यति खै किन दिएनन् त्यो त अब भन्न सकिँदैन। दिँदाखेरि पनि उही उही नामको मान्छे कति हुन्छन्, ए यो कसको नाम आयो मेरो नाम आयो भन्ने बित्तिकै उसैको थोरै हुन्छ, उसले स्याट्ट गयो नहेरेर साइन गर्यो ल्यायो, स्याट्ट गयो न मेरो नाम हो नि साइन गरेर लिएर आयो, त्यस्तो गरेर कति मान्छे छुटे यहाँ। त्यस्तो हुनु भएन के, नेताहरूले पनि सोचे सम्झेर सबै जनताहरूलाई हेर्नु पर्यो। के भन्न चाहनुहुन्छ सरकारलाई? म त सरकारलाई यति भन्छु कि जे कुरा अब कोही केही सुविधा दिन लाग्छ भनेर सबैलाई राम्रोसँग हेर विचार गरेर दिनुपर्छ। त्यसै अब त्यतिकै अब न हेरेर न के गरेर अचानक दिइदिन्छन्, न सोची न सम्झी यहाँका नेताहरू पनि त्यस्तै हुन्छन्, आफ्नो आफ्नो पेट मात्र हेर्छन्, आफ्नो टोल मात्र हेर्छन् यहाँका नेताहरू। अनि आफ्नो भोट पायो आफूले जित्यो अनि आफूले कुर्सी पायो त्यसैमा मक्ख भइहाल्छन् नेताहरू। अनि टोलसोल त्यहाँदेखि कोही ए तिम्रो बाटो कस्तो छ ए तिम्रै कस्तो छ केही कसैले सोध्न आउँदैन हेर्नु, यो कुरा त म हकिकत भन्छु। आजसम्म भोट हाम्रो परेको कति भयो, कोही नेता आएर ए तिमीहरूको बाटो कस्तो छ ए तिमीहरूको केही बत्ती सत्ती कस्तो छ तारसार कस्तो छ के छ यति लामो तार देखिराखेको छ हाम्रो त, हाम्रो त यो घटना हुने जस्तो छ हेर्नु मिस, यो के भन्छन् यहाँनिर आगो पनि उड्छ, हाम्रो झलझली आगो उड्छ, यति लामो तार छ, हामीलाई त पोल चाहिन्छ चाहिन्छ, यो बाटो पनि राम्रो हामीलाई हुनु पऱ्यो, अलि चाक्लो पनि बनाइदिनु पऱ्यो, राम्रो रोड बनाइदिनु पऱ्यो, म त यति नै आशा छ। अनि स्वास्थ्य चौकी पनि हाम्रो यहाँ छैन कमैया शिविरको भनेपछि किनेर बसेको मान्छे पनि सबै गरिबै हुन्, अनि तपाईँको औषधि गर्नलाई पनि धेरै टाढा जानुपर्छ राति बिराति। कहाँ जानुहुन्छ? त्यही सरकारी अस्पताल जान्छौँ। अब कोही प्राइभेट खुलेछ भने मोती चौक क्याम्पसहरूतिर खुलेछ भने प्राइभेटमा जान्छौँ आफ्नो, नत्र छैन भने त्यही सरकारी अस्पताल जान्छौँ हामी डाइरेक्ट राति जतिखेर भए पनि। स्वास्थ्य चौकी त हाम्रो 12 नम्बरमा छ, उता छ हेर्नु सन्तर पलोटमा, उता उल्टो पर्छ, साधन पनि मिल्दैन रातिको समयमा हामीलाई, तब त्यही समस्या छ हामीलाई। सबभन्दा मेरो बाटो राम्रो बन्नु परोस्, अलि चाक्लो बनाइदियो सरकारले सुनेर हाम्रो कुरा, हाम्रो नेताहरूले यो कुरा सुनेर रोड चाक्लो बनाइदिनु परोस् अनि अलि राम्रो बनाइदिनु परोस्, यो हाम्रो बिजुलीको खम्मा एक एक ल्याएर बिचबिचमा गाडिदिनु परोस्, अनि तारसार यो झलझली आगो उठ्छ यो पनि हाम्रो बनाइदिनु पऱ्यो। हस् धन्यवाद। हस् त टोलटोलमा आजलाई यति नै, भोलि अर्को विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। अहिलेसम्म क्यामरामा साथ दिनुहुने लक्ष्मण ढुङ्गाललाई धन्यवादका साथै म कार्यक्रम प्रस्तोता विपना चन्द पनि बिदा हुन्छु। हेर्दै गर्नुहोस् बिटिभी, नमस्कार।